नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष क्षणमा। म रोहन श्रेष्ठ। पछिल्लो समय ग्लोबल क्राइसिसको रूपमा देखिएको कोरोना महामारीले यति बेला नेपाललाई झन्झन दिन प्रतिदिन आक्रान्त बनाइ नै रहेको छ। पछिल्लो अपडेटलाई मात्रै हेर्ने हो भने स्वास्थ्य मन्त्रालयले आफ्नो वेबसाइटमा अहिलेसम्म दिएको सूचनालाई नै हेर्ने हो भनेदेखि पनि 13 जनाको मृत्यु भइसकेको छ भने 3235 जना कुल संक्रमित रहेका छन्। यद्यपि आज मात्रैको रेकर्डहरू अन्यत्र जिल्लाहरू अन्यत्र प्रदेशहरूको हेर्ने हो भने पनि विभिन्न प्रदेश सरकारहरूले आफ्नो आफ्नो हिसाबले चाहिँ अपडेटहरू राखि नै रहेका छन्। यद्यपि स्वास्थ्य मन्त्रालयले भने अब 4 बजे नै जारी गर्नेछ के भइरहेको छ भनेर, कस्तो किसिमको चाहिँ तथ्याङ्क रहेको छ लगायतका विषयलाई चाहिँ स्वास्थ्य मन्त्रालयले नै पछि 4 बजे अपडेट गराउने नै छ। यद्यपि यो संक्रमण दिन प्रतिदिन झन्झन भयावह हुँदै गइरहेको अवस्था रहेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि झन् कसम खुवाएर चाहिँ क्वारेन्टाइनमा बसेकाहरूलाई कसम खुवाएर आफ्नो गाउँमा नजाने, त्यस्तै गरेर भेटघाट नगर्ने लगायतका कुराहरू कसम खुवाएर चाहिँ यति बेला चाहिँ छोड्ने कार्यहरू पनि भइरहेको छ। यसलाई नै यदि हामीले पृष्ठभूमिमा राख्ने हो भने पनि यसले चाहिँ एकदमै भयावह स्थिति चाहिँ सृजना हुने हो कि भन्ने किसिमको डर झन्झन बढ्दै गइरहेको छ। यद्यपि लकडाउन खुकुलो गर्ने भनिरहेको छ, अर्कोतर्फ दिन प्रतिदिन लकडाउन खुकुलो गर्ने क्रम सँगसँगै थुप्रै मानिसहरूमा चाहिँ कुल संक्रमितको संख्या, कोरोना भाइरसको संक्रमणको संख्या पनि एकदमै बढ्दै गएको अवस्था रहेको छ। भन्दाखेरि अब यो ग्लोबल क्राइसिसलाई, यो मुलुकको चाहिँ नेशनल क्राइसिसलाई हामीले कसरी मिटिगेट गर्ने, कसरी चाहिँ यो विरुद्ध लड्ने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा यति बेला अगाडि आइरहेको छ। यसले समग्र अर्थतन्त्र मात्रै नभएर सबैतिर नै समस्याहरू चाहिँ ल्याइरहेको छ। यसै विषयमा शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो भाइबर सम्पर्कमा हिसानका सचिव, प्रिन्सिपल, पिनाकल कलेजका प्रिन्सिपल, एजुकेसनिस्ट ऋषि तिवारी हामीसँग चाहिँ हाम्रो भाइबर सम्पर्कमा जोडिसक्नु भएको छ। ऋषि सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। हामी 6-7 वटा मन्त्रालय अन्तर्गतका धन्यवाद, नमस्कार। हजुर नमस्कार सर। यो पछिल्लो अब सरस्वती हेर्ने हो भनेदेखि एकदमै समस्याग्रस्त रूपमा चाहिँ मुलुक अगाडि बढिरहेको छ। चाहे त्यो अर्थतन्त्रको विषय होस् अथवा चाहिँ अरू कुनै विषय किन नहोस्, भन्दाखेरि यो पछिल्लो ग्लोबल क्राइसिसमा एजुकेसनमा देखिएको समस्यालाई हेर्ने हो भनेदेखि चाहिँ यहाँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ? अब यो कोरोनाले हेर्नुस् विश्वलाई नै आतंकित बनाइरहेको छ, नेपाललाई मात्रै होइन। अब यो क्षेत्र उ क्षेत्र भन्दा पनि सबै क्षेत्रलाई अहिले रसिद बनाइरहेको अवस्थामा त्यसमा पनि शिक्षा क्षेत्रलाई चाहिँ यसले सबभन्दा बढी भन्दा बढी नै प्रभावित पारेको छ। अब अहिले एक किसिमले हेर्ने हो भनेदेखि विद्यार्थीले पढ्न पाएको छैनन्, अनि विद्यार्थी अभिभावक चाहिँ सँगसँगै पनि छन्। तर यस्तो हुँदा हुँदै पनि विद्यार्थीहरूमा अनि आम अभिभावकहरूमा पनि एउटा कौतूहल के छ भने हामीले के गर्ने, अब यो पढाइ नै नहुने त होइन, भनेको मतलब हामीले अब पढ्नै नपाउने त होइन भन्ने अवस्था पनि छ। यो अहिलेको चाहिँ हामीले अहिलेको परिस्थिति हेऱ्यौँ भनेदेखि अब यो कुनै व्यक्तिले गरेको होइन, प्रकृतिले गरेको कुरा हो। अब यसलाई व्यवस्थित रूपमा यसलाई चाहिँ सामान्यतिर हामीले जानु, जीवनलाई सामान्यतिर लानुपर्छ भन्ने हाम्रो भनाइ हो। हजुर, यो चाहिँ अब यो कसरी अगाडि बढ्ने भने अघि जुन तपाईँले भन्नुभयो नि व्यवस्थापनको कुरा चाहिँ उठाउनु भयो नि होइन, त्यो नै प्रमुख चुनौतीहरूको रूपमा चाहिँ देखिसकेको छ। अब प्लस 2 कै कुरा गर्ने हो भने हामी एसएससीको बारेमा त धेरै कुरा गर्छौँ, यद्यपि प्लस 2 को बारेमै कुरा गर्ने हो भने पनि इक्जाम हुन सकिरहेको छैन। विद्यार्थीहरूको भविष्य चाहिँ अन्यलग्रस्त छ। त्योदेखि बाहेक अरू क्लासेसहरू कसरी सञ्चालन गर्ने, कसरी चाहिँ मिटिगेट गर्ने भन्ने कुरामा नै यति बेला चाहिँ मेजर प्रश्न चिन्ह लागिराख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कस्तो किसिमको खाका यति बेला सोचिरहनु भएको छ? कसरी अगाडि बढ्दाखेरि चाहिँ प्लस 2 को इक्जामलाई पनि ह्याम्पर नपरोस्, एसई को इक्जामलाई पनि ह्याम्पर नपरोस्, त्यस्तै गरेर बाँकी क्लासेसहरू पनि यो चाहिँ अब अर्को एजुकेसन इयरको चाहिँ एन्डसम्ममा चाहिँ त्यो कोर्सहरू पनि सबै पुरा होस् भन्नको लागि पनि कसरी चाहिँ सोचिएको अवस्था रहेको छ त? अब यो 11-12 को कुरा गर्दाखेरि चाहिँ 11-12 को कोर्स प्राय थ्योरिटिकल कोर्स सकिसकेको छ। 12 कक्षाको त यो कलेजले नि इक्जाम नै गरिसकेको अवस्था छ, हो समय नै हो। अनि 11 को पनि लगभग 1 हप्तामै क्लास गर्न पाएको भए सबै कोर्स सक्ने अवस्थामा थियो। यसमा 11-12 लाई त्यति करिकुलमको कुरा गर्दाखेरि त सकिसकेकै छ, यसमा केही छैन। तर अब जाँच कहिले हुने भन्ने नै सबभन्दा महत्त्वपूर्ण विषय हो। मलाई जहाँसम्म लाग्छ अब
मन्त्रालयले अथवा राष्ट्रिय परीक्षा बोर्डले जाँचको मिति तोक्नुपर्छ। हेर्नुहोस्, यो हामी आजसम्म करिब 2.5 महिना चाहिँ कोठाभित्र बसिसक्यौँ, लकडाउनमा बसिसक्यौँ। हिसाबको तर्फबाट चाहिँ कस्तो किसिमको अप्रोचहरूलाई तपाईँहरूले अगाडि सारिरहनु भएको छ त? किनभने छलफल पनि भइरहेको होला नेपाल सरकारसँग, शिक्षा मन्त्रालयसँग चाहिँ कसरी अगाडि बढ्ने भन्ने किसिमका कुराहरू पनि गरिरहेको होला भन्दाखेरि चाहिँ कस्तो किसिमको कन्क्लुजनहरू अगाडि आएको छ? तपाईँहरूले कस्तो किसिमको चाहिँ सिनारीहरू चाहिँ प्रस्तुत गरिरहनु भएको छ? ठिक छ, यसमा हामीले सम्बन्धित निकायसँग छलफल गरिरहेको छौँ, भइरहेको पनि छ। अब आफ्नो ग्रुपमा हिसान पेप्सन एनपेप्सन लगायत शिक्षा सरोकार राख्ने अभिभावकदेखि लिएर सबै विद्यार्थी अब पत्रकार साथीहरूसँग पनि यो कुरा भइरहेको छ। तर यसलाई चाहिँ अब नर्मलाइज लाइफमा कसरी जाने भन्ने कुरो चाहिँ के हो त भने जबसम्म हामीले लकडाउनको मोडालिटीलाई चेन्ज गर्दैनौँ नि त्यो हुनै सक्दैन। हेर्नुहोस्, अब लकडाउन मात्रै यो के भन्छ कोरोना रोकथाम गर्ने हतियार हुनै सक्दैन, हुँदैन पनि। तपाईँले देख्नुभयो आज हामी 2.5 महिना चाहिँ घरभित्र बसिरहेछौँ अहिले पनि। अब कोरोना त घटेको छैन नि, झन् बढेको छ नि, होइन? अब यो लकडाउनको उद्देश्य चाहिँ के हो भने त्यो कोरोनाको दोस्रो सङ्क्रमित फेज हुन्छ नि त्यो नआओस् भनेर चाहिँ लकडाउन गर्ने हो। तर अब दोस्रो फेज आइसक्यो समुदायमा। अब हामी चाहिँ हाम्रो विकल्प भनेको चाहिँ कोरोनासँग संयमित हुँदै आफ्नो नर्मल लाइफमा फर्किने भन्ने हो। अब यसको लागि अब हिसाबले अथवा तपाईँले शिक्षा क्षेत्रमा लागेका साथीहरूले के गरिदिनु भएको छ भनेर क्वेसन राख्नु भएको, यो एकदम अहिलेको परिस्थितिमा उपयुक्त क्वेसन हो र एकदम सबैले यसलाई चाहिँ अब कसरी नर्मलाइज गर्ने भन्ने बारेमा सबैको सोच पनि छ। त्यसले गर्दा हामीले चाहिँ के भनेका छौँ भने पहिला परीक्षा तोक्नु पनि पर्यो, परीक्षाको मिति तोक्नु पर्यो। मिति तोकिसकेपछि हामी अहिले भर्चुअल क्लासको भने भर्चुअल क्लास त तपाईँले हेर्ने भनेदेखि हामीले लकडाउन भएपछिदेखि नै चलाइरहेको छौँ कि भर्चुअल क्लास भनेको विद्यार्थीहरूकोसँग चाहिँ जुम क्लास चलाइरहेको छौँ। अब त्यो मात्रै सबै होइन, अहिलेको अवस्थामा हेर्नु भने भर्चुअल क्लास भनेर चाहिँ अब केही प्राइभेट कलेजहरू जति पनि छन् उनीहरूको लागि त केही हदसम्म चाहिँ अलिकति होला, तर त्यसमा पनि प्राइभेट कलेजहरूकै हकमा पनि कति विद्यार्थीको चाहिँ एक्सेसभित्र छन् भन्ने कुरा पनि त्यसलाई चाहिँ अटाउला। मूलभूत भन्ने कुरा भनेको अहिले चाहिँ एक्जामिनेसन कसरी गर्ने, कसरी चाहिँ एक्जामिनेसन लिने भन्ने कुरामा नै एउटा चाहिँ मेजर च्यालेन्ज देखिएको छ यदि चाहिँ +2 लाई चाहिँ केन्द्रमा राखेर हेर्ने हो भने। हजुर, यो अलिकति मैले भर्चुअल क्लासकै कुरा गरौँ। भर्चुअल क्लासमा पनि तपाईँले सोधिहाल्नुभयो 40% देखि प्राइभेट 40 देखि 50% भन्दा विद्यार्थी चाहिँ प्रेजेन्स भएको देखिँदैन। 50% विद्यार्थी प्रेजेन्स हुन सकेको छैन। हाम्रो देशको तपाईँको अवस्था हेर्नुहोस् न, इन्टरनेट एक्सेस छैन, इलेक्ट्रिसिटी एक्सेस छैन, सबैसँग चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट छैन, होइन? मोबाइल चाहियो, एन्ड्रोइड मोबाइल चाहियो, त्यो पनि छैन। त्यसले गर्दाखेरि यो भर्चुअल क्लास चाहिँ विकल्प हुन्छ, सधैँ विकल्प हुन्छ भने छैन। अब अहिले कमसेकम मन्त्रालयले चाहिँ 1 गतेबाट चाहिँ विद्यालयको भर्ना खोल्नु अनि त्यसपछि गएर भर्चुअल क्लास सुरु गर्नु भनेको छ। यो एउटा सुरुवाती पछि यसलाई राम्ररी मान्नुपर्छ हामीले। अब त्यो होइन, अब मन्त्रालयले के भन्नु पर्यो भने तपाईँको अब के गर्नुहोस् भन्दाखेरि अफिसहरू खोल्नुहोस्, तपाईँको कर्मचारीलाई बोलाउनु, बिस्तारै फिजिकली तपाईँको प्यारेन्ट्ससँग भेट्ने 1-2 जना गरेर भेट्ने वातावरण बनाउनुहोस् भनेर चाहिँ अब मन्त्रालयले पनि भन्नुपर्ने अवस्था हुन्छ। र अर्को कुरो इक्जामको डेट तोक्दाखेरि फाइदा के हुन्छ भने विद्यार्थीको अहिले इक्जाम हुने कि नहुने भनेर दोधारमा छन् नि त। पढेको पनि छैन, यत्रो 2 महिना 3 महिना भइसक्यो। हामीले कति विद्यार्थीलाई भनिरहेको उनीहरू हाम्रो जाँचै हुँदैन के पढ्ने भन्छन् कि। त्यसले गर्दा अब जाँच हुन्छ भनिसकेर चाहिँ नोटिस तोकिदिसकेपछि विद्यार्थी पढ्न लाग्छ अनि पढिसकेपछि हामी पनि जाँच गर्न सक्ने कन्डिसन अहिलेको बेलामा छ र? किनभने अब यो लकडाउन मात्रै अघि विकल्प होइन भनेर भनिरहँदाखेरि लकडाउन पक्कै पनि विकल्प होइन। यद्यपि त्यो जुन ट्रेन्ड छ नि कोरोना भाइरस संक्रमणको ट्रेन्ड, त्यो त फेरि अहिले पछिल्लो फेजमा चाहिँ नेपालमा बढेको देखिन्छ नि भने त्यो कुरालाई पनि त हामीले मध्यनजरमा त राख्नु पर्यो नि। भन्दाखेरि यो समग्र रूपमा चाहिँ कसरी हामीले एड्रेस गर्न सक्यौँ भनेदेखि चाहिँ यतातिर विद्यार्थीहरूको पढाइ पनि बिग्रिँदैन, अर्कोतिर चाहिँ कोरोना भाइरस विरुद्ध चाहिँ हामीले लड्न पनि सक्छौँ, रिस्क फ्याक्टर पनि हामीले चाहिँ रिस्क जोन पनि कम राख्छौँ भन्ने कुरालाई चाहिँ त्यो बिचको बाटो चाहिँ के हुन सक्छ ऋषि सर? यसमा चाहिँ हामीले के बुझेका छौँ भन्दा कोरोनासँग के अरे जोगिने कसरी, त्यसको असर कसरी चाहिँ कम हुन्छ भन्ने कुरो त हामीलाई थाहा छैन। किनभने सामुदायिक दूरी कायम गर्न पर्यो, मास्क युज गर्नु पर्यो, नजिक आउनु भइरहेका व्यक्तिसँग टच हुनु भएन, भिडमा जानु भएन भन्ने छ। अहिले तपाईँले हेर्नुहोस् न, अहिले सपिङ कम्प्लेक्सहरूमा चाहिँ त राम्रोसँग चाहिँ सञ्चालन भइरहेछ, त्यहाँ पनि त मान्छेको भिड त लागिरहेछ। तपाईँको ब्यारेकहरूमा हेर्नुहोस्, आर्मी पुलिसको ब्यारेकहरूमा त्यहाँ पनि त भिड छ नि।
हजुर एकदम मान्छेको भिड ब्यारेक लगायतका सपिङ मल लगायतका भन्ने कुराहरू तपाईँले गर्नुभयो, ठुला सपिङ मलहरूका कुरा चाहिँ उठाउनु भयो, यति बेला चाहिँ ठुला ठुला डिपार्टमेन्टल स्टोरका कुराहरू उठाउनु भयो, त्यो त आफ्नो ठाउँमा छ। तर विद्यार्थीहरू भनेको त फेरि हाई रिस्क जोन पनि त हो नि त, त्यो कुरालाई पनि त बिर्सिनु त भएन। यसको पनि उपाय छ। जस्तै अब अहिले पहिला हामीले परीक्षाको मिति तोक्यौँ भने हामी परीक्षाबाटै सुरु गरौँ। पहिला परीक्षा नै लियौँ। परीक्षा लिनको लागि जस्तै अब एउटा केन्द्रलाई उपकेन्द्र बनाउन सकिन्छ। तपाईँको 40जनाको चाहिँ कुनै कोठा थियो भने त्यसलाई चाहिँ 20जनाको चाहिँ कोठामा चाहिँ राख्ने, 2टा कोठामा राख्ने, 2टा कोठामा राखेपछि डिस्टेन्स मेन्टेन गर्ने। विद्यार्थी आइसकेपछि त्यसको चाहिँ फेभर ज्वरो छ कि छैन, अनि त्यसले मास्क लगाएको छ कि छैन, अनि ग्लोभ्स लगाएको छ कि छैन त्यो हेर्ने। अनि त्यसपछि हात धुने, प्रत्येक उसमा चाहिँ हात धुने व्यवस्था गरिदिने प्रत्येक सेन्टरको बाहिरपट्टि। अनि त्यसमा चाहिँ जस्तै अब यो जाँचको लागि पुर्याउनको लागि सकेसम्म पब्लिक भेकल्स युज नगर्ने होइन, स्कुलले आफूले सेनिटाइज गरेको चाहिँ गाडी युज गर्ने, अथवा प्यारेन्ट्सले सकिन्छ के अरे नजिकको केन्द्रसम्म लगिदिने। त्यस्तो व्यवस्था गरेर चाहिँ सामान्य तरिकाले चाहिँ हामीले कोरोनासँग बच्ने उपायलाई चाहिँ अवलम्बन गर्न सकिन्छ। हजुर त्यसर्थ जुन विद्यार्थीको ज्वरो आएको छ त्यसलाई चाहिँ हामी सेपरेट, अलिकति तातो छ भने त्यसलाई चाहिँ सेपरेट रुममा राखेर चाहिँ जाँच गर्न सकिन्छ। र यसरी चाहिँ व्यवस्थापन गर्न सकिहालिन्छ नि, नसक्ने कुरै छैन। यो पछिल्लो समय त के पनि कुराहरू आइरहेको छ भने एक्जामिनेसन लिनै पर्छ भन्ने जरुरी पनि छैन। यसलाई चाहिँ पुरा वर्षको चाहिँ वार्षिक रूपमा विद्यार्थीले कस्तो पर्फर्मेन्स दिएको छ त्यसको आधारमा पनि वी क्यान क्याल्कुलेट दि मार्क्स, अथवा चाहिँ हामीले चाहिँ विद्यार्थीलाई त्यही अनुसारको चाहिँ ग्रेडिङ गर्न सक्छौँ भन्ने कुराहरू पनि आइरहेको छ नि। त्यसमा चाहिँ हाम्रो धारणा चाहिँ के छ भने हेर्नुहोस्, परीक्षा अहिलेसम्म नेपालको एजुकेसनल सिस्टममा विद्यार्थीको चाहिँ प्रगति हेर्ने, विद्यार्थीको क्यापेसिटी हेर्ने भनेको एक्जामिनेसन सर्टिफिकेटै हो। अब जस्तै एससीको तेस्रो चाहिँ 12 कक्षाको केसमा चाहिँ परीक्षा अनिवार्य चाहिन्छ। किनभने एससीको विद्यार्थीको सर्टिफिकेटले ऊ चाहिँ भोलि गएर लोकसेवा गर्न चाहिँ खदार हुन्छ। अब तपाईँले एउटा स्कुलले चाहिँ सर्टिफिकेट दियो भने भोलि त्यसको भ्यालिडिटीको कुरो आउला होइन। अनि भोलि उसको अहिलेको एउटा के अरे समयको महामारीलेसँग के भन्छ, हामी चाहिँ एक आपसमा चाहिँ जुझ्न नसकेर त्यो व्यक्तिको भविष्य त बिग्रिने हुने सम्भावना हुन्छ नि त। जस्तो तपाईँको त्यो विद्यार्थी भोलि चाहिँ बाहिर जाँदाखेरि त्यो सर्टिफिकेटको चाहिँ के अरे एफिलिएसनको एफिडेभिटको कुरो आउला होइन, सम्बन्धको कुरो आउला, त्यसले शिक्षामा ऐन होला, यी कुराहरूलाई नि त हामीले मध्यनजर गर्नु पर्यो नि। त्यसले गर्दाखेरि अहिलेसम्म एससीको र 12 कक्षाको जाँच अनिवार्य छ। हजुर त्यो भएन भने भोलि त्यसले चाहिँ जीवनमा चाहिँ आफ्नो एकाडेमिक करियर यो क्राइसिसमा पनि सर ऋषि सर यो क्राइसिसमा पनि एक्जामिनेसन लिन सक्ने विकल्पहरू चाहिँ छन् एकदम छ। अहिले तपाईँलाई सबै ठाउँमा छैन, सबै जिल्लाहरूमा छैन, जति ठाउँमा छ त्यो त गर्नु पर्यो नि। तपाईँलाई भनौँ पहाडतिर हेर्ने भनेदेखि पहाडतिर लकडाउनको कुनै असरै छैन। पहाडको स्कुलमा तपाईँ धेरै जस्तो पहाडका सेन्टरहरू त्यसमा चाहिँ तपाईँको विद्यार्थी राखेर आरामसँगले जाँच चलाउन सकिन्छ। सबभन्दा गाह्रो भनेको तपाईँको चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टर र यस्तै भ्यालीमा हो। हजुर अब यसमा चाहिँ हाम्रो सकेसम्म भारतकै सबै यो हेल्थ मेजर्सका चाहिँ कोरोना हेल्थ मेजर्सका चाहिँ उपायहरू चाहिँ अवलम्बन गरेर चाहिँ हामी के गर्न सक्छौँ, परीक्षा सञ्चालन गर्न सक्छौँ। जब पहिला त वातावरण नै गर्नु पर्यो, वातावरण नै अहिले सिर्जना भएको छ। जनजीवनलाई सामान्यतिर लान त्यो एउटा अब सम्बन्धित निकायले चाहिँ ल्याउनु त्यो योजना लिएर आउनु पर्यो क्या। भर्खर अब अहिले आइरहेको छ मोडालिटी, तपाईँको 70 दिनपछि चाहिँ स्कुल खोल्ने भनिएको छ। 70 दिनपछि पनि तपाईँको त अब कोरोनाको कुरो त हामी प्रिडिक्ट गर्नै सक्दैनौँ, कुनै पनि वैज्ञानिकले प्रिडिक्ट गरेर। यो त तपाईँको चाहिँ 70-75 दिनपछि अब चाहिँ रफ्तार लिँदैछ जस्तो पनि देखिएको छ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने। हजुर कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दैछ। 13 जना डे 1 मा बाट चाहिँ थुप्रै दिनपछि 1 जनाको मृत्यु भएको थियो भनेदेखि अहिले मृत्युको रफ्तारलाई हेर्ने हो भने पनि 13 जना त पुगिसकेको अवस्था रहेको छ। अब यसमा अलिकति भन्नै पर्छ कमजोरी के अरे यो व्यवस्थापन पक्षबाट पनि भएको छ। जस्तै यो इन्डियाबाट हामीलाई समस्या, इन्डियाबाट आउने श्रमिक नेपाली दाजुभाइ इन्डियाबाट आउनुहुन्छ, त्यही नै हामीलाई समस्या हुन्छ भन्ने त पहिल्यै कुरो थियो त। यो 2-2.5 महिनासम्म त्यो चाहिँ व्यवस्थापन गर्न सक्नुपर्ने हो नि त। त्यसरी आउँदैछ त्यसलाई कसरी चेक गर्ने भनेर। अहिले तपाईँलाई सोसाइटीमा चाहिँ अथवा समाजमा चाहिँ कोरोना फैलेको कारण के हो त भन्दा भारतबाट आउने नेपाली दाजुभाइ जुन चाहिँ अब त्यहाँ लागेको व्यक्तिहरू भित्र पसिरहेछन्,
अब त्यो डाइरेक्ट त्यसमा चाहिँ क्वारेन्टाइनमा चाहिँ नराखिकन क्वारेन्टाइनको अवस्था तपाईँले बुझिरहनु भएको छ हेर्नुहोस् एकदमै होइन। क्वारेन्टाइन त एउटा चाहिँ कोरोना फैलिने ठाउँ पनि भन्छन् अहिले त धेरैले। क्वारेन्टाइनबाट अझ कसम खुवाएर चाहिँ आफ्नो सम्बन्धित जिल्लामा सम्बन्धित गाउँपालिकामा चाहिँ पठाउने कुराहरू भइरहेको छ। बरु तपाईँलाई के छ, जो पनि म पनि मेरो हेल्थको चाहिँ के अरे कुरामा म पनि आफै कन्सियस हुन्छु नि। हजुर यसरी जानु तपाईँ चाहिँ बरु यसरी बस्नु भन्दै हुन्थ्यो पहिले। अहिले त तपाईँ क्वारेन्टाइनमा 7 दिन राख्यो, एकजना व्यक्ति त्यो एफेक्टेड छ भने त्यहाँ सबै व्यक्ति चाहिँ क्वारेन्टाइनमा एफेक्टेड हुनु भए, अनि चेक गर्नु भएन, अनि सोसाइटीमा पठाइदियो। त्यसले गर्दाखेरि यो अवस्था ल्याउनमा अलिकति व्यवस्थापन पक्षको कमजोरी हो। अब जे भयो भयो, यसलाई हामीले योसँग हामीले यसलाई चेक गर्नु र जनजीवनलाई स्वास्थ्यकर बनाउनु अथवा जनजीवन सामान्यकरणतिर लानु भन्दा अर्को विकल्प छैन। भोलि कोरोना भन्दा चाहिँ अझ ठुलो चाहिँ विपद चाहिँ सामना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, आर्थिक क्षेत्र डामाडोल छ। हामी चाहिँ अब एउटा हामी त के हो त भन्दाखेरि एउटा निजी संस्था पर्यौँ होइन। त्यसमा चाहिँ राज्यले चाहिँ कुनै प्रकारको चाहिँ सपोर्ट गरेको छैन निजी शैक्षिक संस्थाहरूलाई। यसमा चाहिँ हाम्रा कर्मचारी छन्, हामीले बाल तिर्नुपर्छ। तपाईँले हेर्नु न, यो सबै रूपमा हेर्दाखेरि सरकारले चाहिँ आम नागरिकलाई पनि त अहिले कर तिर्नुपर्छ भनिरहेछ। तपाईँले हामीले चाहिँ बिजुलीको बाल तिर्नै पर्छ, अहिले पनि पानीको बाल तिर्नै पर्छ, कर पनि तिर्नुपर्छ भनेदेखि अब हामीले त चाहिँ अब यस्तो अवस्थामा प्यारेन्ट्सलाई कसरी पैसा माग्ने होइन। यो अवस्था छ नि। भोलि निजी क्षेत्रमा लागि साथीहरूको यो अवस्था छ भने भोलि आम जो चाहिँ एक दिनभरि काम गरेर चाहिँ बेलुका खाने व्यक्तिको अवस्था के होला। एकदमै यो चाहिँ समग्र रूपमा मुलुकले नै भोगिरहेको चाहिँ पछिल्लो समस्या रहेको छ। हरेक क्षेत्रको समस्या यही नै रहेको छ भन्दाखेरि अबको विकल्प चाहिँ के हुन सक्छ? एकदम छोटो रूपमा अलिकति शिक्षा क्षेत्रलाई नै केन्द्रमा राखेर कुरा गरौँ। पहिला जनजीवनलाई बिस्तारै बानी पार्ने भन्छौँ नि हामीले, बानी पार्नु पर्यो। 3 महिनासम्म भित्र बसेको व्यक्ति अब 1 हप्ता 2 हप्ता बानी पर्ने लाग्छ बाहिर आउनको लागि। तर रिस्क पनि त हाई छ नि त रहेछ सर। फेरि ग्राजुअल एक्सेस गरिदिनु पर्यो कि। जस्तै अब तपाईँलाई चाहिँ 1 गतेबाट त स्कुल खोल्ने भनिएको छ, भर्चुअल क्लासको कुरा गरिएको छ। त्यहाँ भर्चुअल क्लास त भइरहेछ अहिले, त्यो सक्सेस नै छैन। अब तपाईँले संस्थाहरू खोल्नुहोस्, तपाईँ प्रिन्सिपल अथवा तपाईँको स्टाफहरूलाई बोलाउनुहोस्, अनि 10 जना 15 जना अथवा 5 जना कतिजना व्यक्ति हुनुहुन्छ त्यसले चाहिँ तपाईँले चाहिँ प्रशासन चलाउनुहोस्। प्यारेन्ट्ससँग तपाईँले टेलिफोनमा कुरा गर्नुहोस्, 2 जना प्यारेन्ट्सलाई बोलाउनुहोस्। कमसेकम त्यो प्यारेन्ट्सले मोटरसाइकल चलाएर यहाँ आउने वातावरण त बनाइदिनु पर्यो नि त प्यारेन्ट्स विद्यार्थी लिएर। त्यसको लागि पहिला वातावरण चाहिँ सरकारले बनाउनु पर्यो। र तपाईँले 11-12 को केसमा भन्नुहुन्छ भने जाँच तोकिदिने हो भने मैले चाहिँ यो जाँच तोक्ने कुरा गरिरहँदाखेरि नि पछिल्लो समय एउटा किसिमको चाहिँ दबाब र एउटा किसिमको तनाव, एउटा किसिमको चाहिँ डरको बीचबाट चाहिँ विद्यार्थीहरू पनि गुज्रिरहेका छन्। भन्दाखेरि यस्तो बेलामा एक्जामिनेसनको लागि डेट तोकिदिँदाखेरि कस्तो किसिमको रिजल्ट आउँछ, विद्यार्थीहरूको साइकोलोजीमा कस्तो किसिमको असर पर्छ भन्ने पनि त एउटा अहम प्रश्न त होला यति बेला। यसको लागि जस्तै इक्जाम परीक्षाको सिनेरी हेर्नुहोस् न, इन्टरनेसनल सिनेरी हेर्नुहोस् न। अब इन्डियामा चाहिँ सीबीएसईको जहाँ सीबीएसई बोर्ड भनेर सबभन्दा ठुलो बोर्ड त्यहाँ तोकिसकेको छ। जुन फर्स्टबाट चाहिँ सीबीएसईको परीक्षा हुने भनेर भनिसकेको छ। तपाईँको युरोपियन कन्ट्रीहरूमा पनि स्कुल सञ्चालनको लागि डेट तोकिसकेको छ। त्यो वातावरण बनाउनको लागि अहिले त हुन सक्दैन। भोलि चाहिँ महामारी व्यापक आयो भने त्यो बेला फेरि डिसिसन गर्न सकिन्छ नि, के फरक पर्छ र? तपाईँ जस्तै आज चाहिँ कोरोना बन्द भयो, भोलि चाहिँ सबैलाई आऊ भन्न सक्नुहुन्न नि तपाईँले। ल तपाईँहरू चाहिँ आफ्नो तरिकाले चाहिँ सेक्युरिटी मेन्टेन गर्दै बोलाउनुहोस् भन्ने र जाँच विद्यार्थीको यो बेलामा हामीले तोकेका छौँ भन्ने, त्यो तोकिसकेपछि त्यसलाई त्यो बेलासम्म हामीले त्यो व्यवस्थालाई नर्मल मैले अघि नै भने नि सेन्टर बनाइदिउँ, मेजर सब्जेक्टको जाँच लिइदिउँ, अनि उपकेन्द्रहरू राखौँ, अनि त्यसपछि त्यसमा त्यो केन्द्रमा चाहिँ स्वास्थ्यका उपायहरू सबै अवलम्बन गरौँ, हात धुने व्यवस्था गरौँ, विद्यार्थीको चाहिँ ज्वरो नापौँ, अनि सकिन्छ भने त्यो विद्यार्थीले मास्क लगाएको छ भने मास्क दिउँ, ग्लोभ्स दिउँ, र उसलाई चाहिँ एउटा बेन्चमा 2 जना व्यक्ति राखिदियो भने एउटा राखेर चाहिँ हामीले के गरौँ, परीक्षा ल्याउँ होइन। आफू पनि त्यहाँ त अब त मान्छेले के बुझिसक्यो, के हेल्थको बारेमा बुझिसक्यो। कोरोनासँग नजिक गएर अर्को व्यक्ति मास्क नलाएको व्यक्तिसँग नजिक गयो भने कोरोना सर्छ भन्ने थाहा भइसक्यो, आफूले सुरक्षा गर्छ। त्यो व्यवस्था गर्न सकिन्छ। त्यसको लागि 1 महिना अगाडि चाहिँ वातावरण बनाउनको लागि समय लाग्छ। हजुर, यस विषयमा के कुराहरू भएको छ कि छैन यहाँको चाहिँ सम्बन्धित पक्षसँग अथवा चाहिँ सरकारवाला निकायसँग? पनि सरकारवाला निकाय नै हुनुहुन्छ। डे टु डे हामीले कुरा गरिरहेछौँ, मन्त्रीज्यू पनि यसमा रेस्पोन्स कस्तो आएको छ सरकारी पक्षबाट?
हजुर रेस्पोन्स कस्तो आएको छ सरकारी पक्षबाट यो पोजिटिभ नै हुनुहुन्छ हजुर। अब पोजिटिभ नै हुनुहुन्छ जस्तै त्यही कारण हो यो तपाईँको 1 गतेबाट चाहिँ अब क्लासहरू सञ्चालन गर्नुपर्छ भन्ने पनि एक त्यो नै आएको हो र पोजिटिभ हुनुहुन्छ तर अब चाहिँ हामीले ढिला गऱ्यौँ भने नि तपाईँले भने 4 महिना 5 महिना पछि पनि जाँच नै नहुन सक्छ तपाईँको एकाडेमिक सेप पनि जान सक्छ भोलि ठुलो अवस्था ठुलो भयावह अवस्था आउनु सक्ने हुनसक्छ विद्यार्थीको एकाडेमिक सेसन तपाईँको 12 महिनाको ठाउँमा 18 महिनामा सकिएला के फरक 3 महिनामा गइसक्यो एकदमै व्यवस्थापन गर्नु पर्यो हजुर हजुर वातावरण तयार गर्नु पर्यो एकदम रिसर धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ हामीलाई समय दिनुभयो एजुकेसन सिस्टमसँग जोडिएका योसँग रिलेटेड विषयवस्तुमा चाहिँ आफ्ना विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो कुरा राख्ने चाहिँ मौका दिनुभयो यहाँ लगायत प्राइम टेलिभिजनलाई म धन्यवाद भन्न चाहन्छु हजुर हस् धेरै धेरै धन्यवाद दर्शकवृन्द हामी भर्खरै ऋषि तिवारीसँग चाहिँ कुराकानी गरेका थियौँ उहाँ हिसानका सचिव हुनुहुन्छ र त्यस्तै गरी पिनाकल कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ एजुकेसनिस्टसँग कुराकानी गऱ्यौँ यो कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त शिक्षा क्षेत्रलाई भनेर चाहिँ हामीले कुराकानी गरेका थियौँ यस विषयमा थप कुराकानी गर्नेछौँ अरू थुप्रै गेस्टहरू यति बेला चाहिँ हामीसँग भाइबर सम्पर्क हामीले गरिरहेका छौँ एउटा छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि यहाँसँग चाहिँ जोडिनेछौँ हामी ब्रेकमा जाँदैछौँ दर्शकवृन्द You are watching Prime Times. चाँगुनारायण नगरपालिका खरिपाटी भक्तपुरद्वारा जनहितमा जारी सूचना हामी यति बेला विषम परिस्थितिमा छौँ विश्वव्यापी महामारीको रूपमा कोभिड-19ले हामीलाई आक्रान्त पारेको छ त्यसलाई रोकथाम र नियन्त्रण गर्न नेकपा सरकारले लकडाउनको घोषणा गरेको छ त्यो लकडाउनलाई हामी पालना गरिरहेका छौँ उपत्यका लगायतका ठाउँमा लकडाउनलाई अलिक खुकुलो पार्न साथ चाँगुनारायण लगायत उपत्यका सुरक्षित रहेन कोरोना भाइरसको सङ्क्रमितहरू देखिन थाल्नु भएको छ भयावह स्थिति हाम्रो अगाडि नआओस् भन्नका निम्ति हामीले अत्यन्त संयमित हुनुपर्ने अनुशासित हुनुपर्ने र आधिकारिक निकायबाट जारी भएका निर्देशनाहरूलाई पालना गर्नुपर्ने स्थिति छ जसबाट मात्रै हामी आफू पनि बाँच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ यो कुरामा सचेततापूर्वक आम जनसमुदायको चाँगुनारायणवासी आम जनताको सबैको ध्यान जाओस् म हार्दिक अनुरोध गर्छु विश्व महामारीको रूपमा आएको जुन यो कोरोना सम्बन्धी अनाधिक ढङ्गले एकअर्कासँग सम्पर्क पनि नगर्ने र अर्को कुरो के भन्दा स्वास्थ्यमा एकदम ख्याल गर्नुपर्छ र यदि हामीले आफू सुरक्षित भयौँ भनेपछि नै घर परिवारलाई सुरक्षित राख्न सक्छौँ र सिङ्गो समाजलाई सुरक्षित राख्न सक्छौँ र यो महान एउटा सङ्कटको बेलामा हामी सबैले एकसाथ मिलेर नै यसको अब अन्त्यका निमित्त अथवा यसको एउटा सजगताका निमित्तमा हामीहरू अगाडि बढ्ने स्थिति हुन्छ यही नै आग्रह म गर्न चाहन्छु बाजुरा जिल्ला स्वामी कार्तिक खापर गाउँपालिका सुइजुला बाजुराद्वारा जनहितमा जारी दर्शक हामी यस विशेष प्रस्तुतिमा रहिरहेका छौँ र निरन्तर रूपमा यहाँहरूमा आज हामीले चाहिँ कोरोना अपडेट गराइरहेका छौँ कोरोनाको कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा आर्थिक शैक्षिक स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ समस्याहरू भइरहँदाखेरि कहाँ कसरी चाहिँ अब समस्या समाधान गर्न सकिन्छ त यस विषयमा हामी कुराकानी गरिरहेका छौँ केही समय अगाडि हामीले चाहिँ शिक्षाविद हिसानका सचिव ऋषि तिवारीसँग चाहिँ कुराकानी गरेका थियौँ भने अहिले हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर अरुण कुँवर यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा डाक्टर साहब पछिल्लो समयलाई हेर्ने हो भनेदेखि दिन प्रतिदिन चाहिँ यो कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएको छ र मृत्यु हुने दर पनि बढ्दो छ 13 जना त पुगिसकेको अवस्था छ सरकारी तथ्याङ्कलाई चाहिँ हामीले लिने भयौ भने डाक्टर साहबहरूले चाहिँ यो सिनारियोलाई ओभरअल सिनारियोलाई कसरी एनालिसिस गरिरहनु भएको छ कति क्रिटिकल क्राइसिसमा हामी रहिरहेका छौँ अथवा चाहिँ यो नर्मल हो कस्तो रूपमा लिन सकिन्छ अब
अहिलेको सिचुएसन बढ्दो क्रमै छ, त्यो तपाईँहरूलाई हामी सबैलाई थाहा भएको। अब टाइम भएपछि यो सायद बढ्ने क्रममै जान्छ होला, अब ठ्याक्क भन्न सकिएन अहिले। तर कोरोना भनेको यत्तिकै हराएर जाने चिज होइन, हाम्रो कम्युनिटीमा छ र अरू देशहरूको सिनेरियो हेर्नुभयो भने ओभर द टाइम बिस्तारै बिस्तारै बढेरै गएको छ, धेरै देशमा कन्ट्रोल पनि भएको छ। त्यो हिसाबले अब हामीले कोरोनासँग कसरी बाँच्ने, कोरोनालाई कसरी कन्ट्रोलमा राख्ने, यसलाई पूर्णतया हटाउने अहिलेसम्म हामीसँग कुनै तरिका छैन, कुनै भ्याक्सिन छैन। तर योसँग कसरी बाँच्ने र बचाउ गरेर बस्ने र ड्यामेज कन्ट्रोल कसरी गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी। यो जस्तो किसिमको चाहिँ स्ट्राटेजी हामीले जुन तपाईँले भन्नुभयो नि ड्यामेज कन्ट्रोलको कुरा गर्नुभयो नि होइन, जस्तो किसिमको चाहिँ स्ट्राटेजीहरू पछिल्लो समय नेपाल सरकारले अङ्गीकार गरिरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? होइन, जुन यो लकडाउन गर्यो त्यो सरकारले एकदमै राम्रो कुरा गर्यो, जसले गर्दाखेरि कोरोना नै कन्ट्रोलमा रह्यो। यदि अहिलेसम्म खुला भएको भए सायद धेरै नै महामारी भइसक्थ्यो। तर अब अहिलेको समयमा के चाहिने गर्ने, अब यो लकडाउन जिन्दगीभर फेरि लकडाउनमा पनि बस्न सकिँदैन र अब हामीले चाहिने बिस्तारै बिस्तारै सहजीकरण कसरी गर्ने, मान्छेलाई गरी खान पनि दिनु पर्यो, जिन्दगीभर कोठामा बसेर दिनचर्या चल्दैन भने एउटा नर्मल एक्टिभिटीमा ग्रेजुअली कसरी जाने, जाँदाखेरि के कुराहरू अपनाउने जसले गर्दाखेरि कोरोनाबाट हामी सबै बच्न सकौँ र साथमा हामी एउटा साधारण जिन्दगीमा पनि बिस्तारै बदलिन सकौँ भन्ने कुरामा जानु पर्छ। डाक्टर साहब, यो पछिल्लो समयलाई हेर्ने हो भने अघि हामीले पनि भन्यौँ नि होइन, सङ्क्रमणको चाहिँ रेसियो पनि हाई हुँदैछ, मृत्युदर पनि बढ्दो क्रममा रहेको छ भनेर भनिरहँदाखेरि नि यो जुन तपाईँले भन्नुभयो अङ्गीकार गर्दै अगाडि बढ्ने, कोरोनासँगै एडजस्ट भएर चाहिँ अगाडि बढ्ने भन्ने जुन कुरा तर्फ तपाईँले इङ्गित गर्नुभयो नि, त्यसको बाटो चाहिँ के हुन आउँछ? किनभने अब असारबाट चाहिँ स्कुल खोल्ने कुराहरू पनि गरिरहेको छ, त्यस्तै गरेर सपिङ मलहरू पनि बिस्तारै खोल्ने कुराहरू गरिरहेको छ, अब यो भ्यालीभित्र अथवा चाहिँ कुनै पनि एउटा पर्टिकुलर जिल्लामा सर्ट डिस्टेन्सका चाहिँ गाडीहरू खोल्ने लगायतका कुराहरू पनि गरिरहेको छ भन्दाखेरि हामी त झन् पो रिस्कलाई चाहिँ निम्त्याउँदै पो छौँ कि भन्ने किसिमको एउटा आम बुझाइ, आम विश्लेषण मानिसको दिमागमा यति बेला चलिरहेको छ भने अर्कोतर्फ चाहिँ लकडाउन मात्रै विकल्प होइन, लकडाउन खोल्नु पर्छ भनेर पनि हामी लागिरहेछौँ भनेपछि अब हामी चाहिँ कसरी अगाडि बढ्नु पर्यो? लकडाउन खोल्ने हो भने कसरी खोल्ने र त्यस्तै गरी चाहिँ जसरी चाहिँ हाम्रो स्ट्राटेजी बनिरहेको छ, स्कुल खोल्ने, सपिङ मल खोल्ने, भित्रको चाहिँ यो गाडीहरू खोल्ने, हरेक कुराहरू चाहिँ आइरहँदाखेरि चाहिँ यो स्ट्राटेजी कतिको चाहिँ ठिक हुन आउँछ, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? मैले यहाँले एकदम पर्फेक्ट भनेको त लकडाउनमै बस्ने हो, तर अब लकडाउनमै जिन्दगीभर बसेर मान्छेले कामै नगरिकन केही नगरिकन हाम्रो सोसाइटी चल्दैन भनेपछि अब हामी एडजस्ट गर्ने मोडमा जानै पर्छ। हो, एडजस्ट गर्दाखेरि पहिला जस्तो पुरै खुलेआम नहोला। अहिले तपाईँले देखिराख्नु भएको छ विदेशतिर जस्तो बिचहरू खोलिरहेछन्, रेस्टुरेन्टहरू खोलिरहेछन् भने हामीले कहीँ पनि बाहिर निक्लिँदाखेरि एउटा सोसल डिस्टेन्स मेन्टेन गर्ने अनि हामी सबैले मास्क लगाउने। मास्कको मेन काम भनेको चाहिँ हामीमा भएको रोग हामीले अरूलाई नसार्ने हो। यदि हामी सबैले मास्क लगाइदियौँ भने हामीले अर्कोलाई रोग सार्ने चान्स एकदम कम हुन्छ। साथमा सोसल डिस्टेन्स मेन्टेन गर्ने, पहिला जस्तो एकै ठाउँमा घुलमेल भएर बस्न भएन, साथी भेट्न मिल्यो, काम गर्न मिल्यो, तर तपाईँले आफ्नो एउटा सोसल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। अब हामीले चाहिँ कुनै पनि समयमा कोही पनि मान्छे कोरोना संक्रमित हुन सक्छ र त्यसबाट हामी बचाव रहनुपर्छ। फ्याक्ट्रीहरू त्यस्तै गरेर स्कुलहरू लगायतको हकमा चाहिँ यो अलिकति कता कता मिल्दैन कि भन्ने जस्तो पनि छ, जस्तो किसिमको चाहिँ कुराहरू यहाँले गरिरहनु भएको छ होइन। अब किनभने यो भिडभाड अलिक बढी हुने ठाउँ र स्कुलकै कुरा गर्ने हो भने अथवा इक्जामिनेसन सेन्टरका पछिल्लो समय चाहिँ +2 का इक्जामिनेसनको एसई इक्जामिनेसनका पनि कुराहरू आइरहेछन् भन्दाखेरि यो चाहिँ अलिकति विद्यार्थीहरू जाने ठाउँ अथवा चाहिँ मजदुरहरूले काम गर्ने ठाउँमा चाहिँ अलिकति त्यो मिल्दैन कि भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी साँच्चै नै मिल्दैन अथवा चाहिँ त्यसमा पनि वे आउट चाहिँ रहन्छ? होइन, त्यसमा डेफिनेटली वे आउट हुन्छ। अब तपाईँले अहिलेको हिसाबले हामीले स्कुलमा चाहिँ बच्चाहरूलाई मिनिमम 3 फुटको दूरीमा बस्ने र नजिक नबस्ने भने सायद
स्कुल चलाउन मुस्किलै होला, त्यो सबै विद्यार्थीलाई कहाँ राख्ने भन्ने कुरा होला। तर त्यसलाई नै हामीले हल सोच्यौँ भने जस्तो प्राइमेरी स्कुल बिहान 6 देखि 10 बजेसम्म चलाउने, 10 देखि मिडल स्कुल चलाउने भनेर त्यसरी टाइम मान्यौँ भने क्रिएटिभ तरिका भएर सोच्नु पर्यो। अहिले म तपाईँलाई इक्जाम्पल दिन्छु, जहिले पनि हामी बचेर हिँड्नुपर्छ भन्ने जस्तो हाम्रो मेडिकल कम्युनिटीमा हामीले जहिले पनि युनिभर्सल प्रिकसन भन्छौँ, जहिले पनि सोच्छौँ कि कुनै पनि रोग हामीलाई पनि सर्न सक्छ हजुर भन्ने, त्यो चाहिँ नि हामीले एउटा लाइफस्टाइल बनाएर हिँड्छौँ कि कोही बिरामीलाई छुने बित्तिकै हात धुने, केही फोहोर सामान छुने बित्तिकै हात धुने। अब यो कति कुराहरू जुन हामीले रुटिनली गरिरहेको छैनौँ, अब त्यो कुरालाई चाहिँ नि हामीले रुटिन लाइफमा ल्याउनु पर्यो, डे टु डे लाइफमा लानु पर्यो। जस्तो क्लासरुममै भनौँ न, अहिले 2 जना टाँसिएर नबस्ने, साथी 2 जना छन् भने भेट्ने बित्तिकै गालो नमाल्ने भनेको यस्ता कुराहरू अहिले सुरुमा सुन्दाखेरि गर्दाखेरि अचम्म लाग्ला, तर हामी सबैले ध्यान दिएर प्र्याक्टिस गऱ्यौँ भने हुन्छ। अब स्कुलको कुरामा चाहिँ नि या कलेजको कुरा अलिकति कम्प्लिकेटेडै छ, त्यसलाई मैले भने नि अलिकति हामी क्रिएटिभ भएर कसरी गर्न सकिन्छ। अहिले कति ठाउँमा डिजिटल प्लेटफर्मबाट क्लासहरू भइरहेछ, त्यो पनि पोसिबल छ, तर सबै ठाउँमा डिजिटल्ली पोसिबल नहोला। मैले भने नि हप्तामा जस्तो कि बरु एउटा क्लासलाई 3 दिन पढाउने, अर्को क्लासलाई 3 दिन पढाउने, बरु घन्टा पढाउने कि होइन भनेको, त्यसलाई हामीले क्रिएटिभ भएर सोच्यौँ भने यसलाई हामीले समाधान गर्न सक्छौँ। डाक्टर साहब, यो अब यत्रो समयको चाहिँ लकडाउन, त्यस्तै गरेर चाहिँ ग्लोबल क्राइसिस, एकातिर इकोनोमिक क्राइसिस होला, एजुकेसन क्राइसिस होला, हेल्थ क्राइसिस होला भन्दाखेरि यो हरेक चिजको क्राइसिसले गर्दाखेरि ह्युमन सेन्टिमेन्टमा, ह्युमन साइकोलोजीमा चाहिँ कस्तो किसिमको इम्प्याक्टहरू पछिल्लो समय देखिरहनु भएको छ अथवा चाहिँ लङ टर्ममा देखिन सक्छ, यो सिनारियोलाई चाहिँ साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट एउटा मनोचिकित्सकको हिसाबले भन्नु पर्दाखेरि चाहिँ एज अ डक्टर कसरी भन्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? अब यो एउटा असामयिक अवस्था हो, यस बेला हामी सबै नै तनावपूर्ण छौँ। यहाँ अहिले सबैलाई अलिकति आत्तिने, डर लाग्ने, टेन्सन हुने, तनाव हुने एउटा एकदम साधारण हो। जस्तो सोच्नुहोस्, भूकम्पको अवस्था थियो, भूकम्प गएको 1 दिन 2 दिनसम्म कतिजना मान्छे रातभरि सुत्नु भएन, हामी पनि घरबाट बाहिरै सुत्यौँ। मान्छेहरू अलिकति आयो कि आयो भन्ने घर जान डर लाग्ने भनेको, अलिअलि यो कोरोनाको बारेमा डर लाग्ने, आत्तिने, तनाव हुने एउटा एकदम साधारण हो र त्यो सबैलाई भइरहेकै छ। त्यो भयो भन्दैमा हामी डराउनु भएन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो डर लाग्ने, आत्तिने, टेन्सन हुने, रातभरि निद्रा नलाग्ने, म बिमारी हुन्छु, मेरो बालबच्चा बिरामी हुन्छ, मेरो फ्यामिली डेथ हुन्छ भनेर धेरै नै 24 घन्टा टेन्सन हुन थाल्यो भने अब चाहिँ के मानसिक समस्या हुन लाग्यो, यसलाई परामर्श गर्ने, हेल्प गर्ने कि भनेर लिनु पर्यो। अब अर्को चाहिँ लङ टर्म इम्प्याक्ट, यसले अहिलेको हिसाबले मान्छेलाई धेरैले आफ्नो फ्यामिली गुमाउला नि, कसैले क्लोज मान्छेमा भएको होला, त्यसले गरेर सर्टेन साइकोलोजिकल इम्प्याक्ट हुन्छ। अर्को चाहिँ यो देखेर सुनेर हुने ट्रमा, जति कोरोनाको डेथ नेपालमा भएको छैन, जम्मा हाम्रो 12-13 जना डेथ भएको छ, तर अहिले यो हामीले सबै मरे भन्ने न्युज सुनेर हामीलाई कस्तो लाग्छ भने मलाई पनि भइसक्यो, मलाई पनि हुन्छ भन्ने त्यो एक किसिमको तनाव हुन्छ र डर हुन्छ। अनि अर्को सोसल इम्प्लिकेसन जुन अब यो तपाईँको फाइनेन्सियल मेल्टडाउन हुन्छ, अनि अर्को पढाइको कुरा भयो, यो यसले गर्दाखेरि लङ टर्म हाम्रो सोसाइटीलाई एउटा तनाव सिर्जना गर्छ। त्यो तनाव सिर्जना भएपछि मानसिक समस्याहरू बढ्छ डेफिनेटली। त्यसलाई हामी सबैले चाहिँ नि यदि यस्तो समस्या भयो भने के गर्ने, कसो गर्ने भनेर जान्नु पर्यो। अहिले नेपालको एउटा तथ्याङ्क दिन्छु तपाईँलाई, अहिले सुसाइडको तथ्याङ्क आइरहेछ, एकदमै आइछ होइन। साधारण समयमा नेपालमा हरेक दिन 13 देखि 15 जना मान्छेले सुसाइड गर्छन्। नेपालमा गएको वर्षमा 5400 भन्दा बढी मान्छेले सुसाइड गरे। अहिले लकडाउनको बेलामा सबै कुरा घट्यो तर सुसाइड घटेको छैन। किनभने तपाईँले जस्तो अमेरिकाको देशमा हेर्दाखेरि अहिले मृत्युको हार्ट एट्याक हुने रोग हार्ट एट्याकै कम भएको छ, किनभने मान्छे धेरै गएको छैन, धेरै चलपल छैन, धेरै त छैन। तर मानसिक तनाव चाहिँ लकडाउनमा पनि घटेको छैन होइन। यो चाहिँ हाम्रो नेपालकै तथ्याङ्क हो। एकदमै। त्यो भएर यो कुरालाई चाहिँ मानसिक
कसरी चाहिँ यो मानसिक रूपमा चाहिँ एउटा इन्डिभिजुअल कसरी स्ट्रङ बन्न सक्छ यो बेलामा? किनभनेदेखि अघि हामीले भन्यौँ सबैभन्दा मेजर कुरा भनेको फाइनेन्सियल लकडाउनै हुन आउँछ एउटा व्यक्तिको लागि भन्दाखेरि यस्ता यस्ता तनावबाट हरेक किसिमको चाहिँ तनावबाट चाहिँ मानिस यति बेला गुज्रिरहँदाखेरि मानिसले आफूलाई चाहिँ मानसिक हिसाबले अहिले स्वस्थ बनाउने उपायहरू चाहिँ के रहन्छ? नम्बर 1 कुरा कि एउटा रेगुलर रुटिन राख्नुहोस्, अनि रेगुलर व्यायाम एक्सर्साइज गर्नुहोस्, सन्तुलित खाना खानुहोस्। रेगुलर एक्सर्साइजले तपाईँलाई शारीरिक तथा मानसिक दुईटै रूपमा फाइदा गर्छ। साथमा तपाईँलाई कुनै रिल्याक्सेसन, योगा, मेडिटेसन यस्तो केही हुन्छ नभए चाहिँ अनलाइनमा पनि तपाईँले रिल्याक्सेसन एक्सर्साइज गरेर हेर्न सक्नुहुन्छ। त्यसमा माइन्डफुलनेस छ, प्रोग्रेसिभ मसल रिल्याक्सेसन छ। अनि लागु पदार्थ सेवन नगर्नुहोस् र अनि केही तनाव भयो भने आफ्नो फ्यामिली, साथीभाइ उनीहरूसँग सेयर गर्नुहोस्, कुरा गर्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई तनावबाट बस्न सहजीकरण हुन्छ। भन्नाले त्यो त्यति मात्रै गर्न सक्यो भने पनि अहिलेको बेला चाहिँ एउटा ठुलो मानसिक हिसाबले चाहिँ राहत चाहिँ पाउनेछन् आम नेपाली सर्वसाधारणहरूले। एकदमै अहिले कोठामा तपाईँ बसिराख्नुभन्दा कोठामै भए पनि मैले भने एक्सर्साइज भिडियो लाएर डान्स गर्न सक्नुहुन्छ, केही भएन भने कुनै एक्सर्साइज गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ। डाक्टर साहब, पछिल्लो समय अर्को देखिएको, अब यसलाई साइकोलोजिकल मान्ने कि नमान्ने भन्ने कुरा त आफ्नो ठाउँमा रहला हैन, जसलाई देखे पनि यसमा कोरोना छ कि भन्ने किसिमको चाहिँ शङ्का आशंका गरिहाल्ने हैन, कसैलाई भेटेर आउने बित्तिकै हात धोइहाल्ने अथवा चाहिँ आफूलाई सेनिटाइज गरिहाल्ने, आफ्नो चाहिँ सेनिटाइजरले हात धोइहाल्ने, अथवा चाहिँ फलानु मान्छेलाई पो कोरोना छ कि झिस्कानु मान्छेलाई पो कोरोना छ कि भनेर हरेकलाई त्यो कोरोनाकै आँखाबाट हेर्ने, यो पनि पछिल्लो समय चाहिँ नेपालीहरूमा अलिक बढी देखिएको हो कि भन्ने किसिमको कुराहरू पनि छ। यो कतिसम्मको सही हुन्छ डाक्टर साहब? होइन, यो एकदमै सही हो। अहिले हामीलाई अरूलाई भेट्दाखेरि बाहिर जाँदाखेरि कोरोना सर्छ कि डर छ कि त्यो फेरि मानिसबाट सर्ने भएर यो मान्छेमा छ कि भनेर शङ्का लाग्ने एउटा साधारण हो र त्यसको लागि हामीले बचाव गर्नु पनि एकदम राम्रै हो। कसैलाई भेटेर शङ्का छ भने हात दिने, आफूले मास्क लाउने, उहाँहरूलाई मास्क लगाउने। तर कोरोनाको बारेमा हामीले भेदभाव चाहिँ गर्दिन भएन होइन। अहिले देखिरहेको छौँ हामीले कति न्युजहरूमा देखिराख्नु भएको छ, जस्तो स्वास्थ्य कर्मीहरूलाई घरमा छिर्न नदिने होइन, तपाईँको घर भाडा छ भने भाडामा कोठामा आउन नदिने, कति ठाउँमा त स्वास्थ्य कर्मीलाई क्वारेन्टाइनमा अस्ति वीरगञ्जमा 2 जनालाई पिटियो होइन। स्वास्थ्य कर्मी या कोही पनि मान्छे अरूसँग, जस्तो त्यसमा पुलिस हुनसक्छ, आर्मी हुनसक्छ, काम गरिरहेको मान्छेले उनीहरूले आफ्नो ज्यानलाई जोखिममा लिएर काम गरिरहेका हुन्छन्। साथमा हामी सबै सोसाइटीले पनि उहाँहरूलाई सपोर्ट गरिदिनौँ भने त पछि तपाईँ बिरामी या हामी बिरामी हुँदाखेरि हेर्ने मान्छे हुँदैन। हजुर, यदि कसैलाई शङ्का छ भने बरु हामीले उसलाई चाहिँ यत्तिकै भगाउने होइन कि हामीले उसलाई आफ्नो डिस्टेन्स मेन्टेन गर्ने, कुरा गर्ने, केही उसलाई यस्तो सिम्टम छ यसलाई कहाँ हेल्प लिने, यसलाई कसरी मद्दत पुर्याउन सकिन्छ, सरकारलाई फोन गर्ने, पुलिसलाई फोन गर्ने, हस्पिटललाई होइन। हामीले केही एउटा मान्छेलाई कोरोना छ भनेर डराउन भाग्न भन्दा यसलाई समाधान कसरी गर्न सक्छौँ त्यतातिर चाहिँ सोच्नु पर्यो। मैले भने जस्तो नेचुरल इन्स्टिङ चाहिँ भाग्न मन लाग्छ, त्यो ठाउँबाट जाउँ आफू बचौँ जस्तो लाग्छ। तर त्यो भागेर प्रब्लम सल्भ हुँदैन, समस्यालाई कसरी हल गर्ने भनेर सोच्नु भयो भने त्यो प्रब्लम सल्भ हुन्छ। डाक्टर धेरै धेरै धन्यवाद। यहाँलाई चाहिँ आफ्ना यो छोटो समयमा थोरै रूपमा भए पनि आफ्ना विचारहरू राखिदिनु भयो। आम सर्वसाधारण अहिलेको बेलामा के गर्न सकिन्छ लगायतका विषयमा चाहिँ आफ्नो धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। धन्यवाद। दक्षिणमा हुन्थ्यो डाक्टर अरुण कुँवर हुनुहुन्थ्यो, मनोचिकित्सक डाक्टर अरुण कुँवर हुनुहुन्छ र हामीले चाहिँ उहाँसँग थोरै कुराकानी गरेका थियौँ। र पछिल्लो समयको अवस्थालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको यो अवस्थामा हामी कसरी अगाडि बढ्न सकिन्छ, कस्तो किसिमको चाहिँ मेकानिजम लिएर चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ कटरिया नगरपालिकाका प्रमुख सियाराम प्रसाद कुशवाहासँग पनि। उहाँसँग फोनो तयारी भइरहेको छ, प्रयासहरू भइरहेको छ, यद्यपि त्यो सम्पर्क लागिरहेको छैन, उहाँको चाहिँ टेलिफोन लाग्न सकिरहेको छैन। कृपया म मेरा एमसिआरका साथीहरूलाई थोरै भए पनि लगाउनको लागि थोरै भए पनि हामी कुराकानी गरौँ भन्नेतिर हामी चाहिँ लागिरहेका छौँ। कटरिया नगरपालिकाका प्रमुख सियाराम प्रसाद कुशवाहा जो चाहिँ रौतहटको कुरा गर्ने हो भनेदेखि पछिल्लो समय चाहिँ एकदमै धेरै रूपमा चाहिँ यो कोरोना सङ्क्रमण चाहिँ देखिएको अवस्था रहेको छ र यसलाई कसरी चाहिँ सम्बन्धित निकायले अथवा सम्बन्धित नगरपालिकाले चाहिँ
कुन रूपमा चाहिँ यसलाई एड्रेस गर्न खोजिरहेको छ यावत विषयमा चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेको छु। यद्यपि कटरिया नगरपालिकाका प्रमुखसँग हामी आउने अरू बुलेटिनहरू त्यस्तै गरेर कुरा गर्ने नै छौँ, उहाँसँग पनि थप इन्फर्मेसनहरू दिने नै छौँ। तर अहिलेलाई भने हामी यो विशेष प्रस्तुतिबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।